समाचारपोथी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, पोखरा मीडिया क्लबद्वारा सञ्चालित समाचारपाटी.com को समाचारपाटी पोखरा हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता प्रह्लाद चन्द्र घिमिरी। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु। देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेश रहनुभएको छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। दर्शक मानव, तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ, कसैको जन्मदिन परेको छ भने पनि यहाँहरूले जन्मदिनको शुभकामना लेख्न सक्नुहुनेछ, दिन सक्नुहुनेछ। र यो कार्यक्रम अरू नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यो अनुरोध गर्दै म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रमसम्म 2077 साल साउनको 16 गते शुक्रबार, इस्वी सम्मत सन् 2020 जुलाईको 31 तारिक, शक सम्मत 1942, नेपाल सम्मत 1140 गोनाथो, प्रमाधिनामा सम्वत्सर दक्षिणायण वर्षा ऋतु, श्रावण शुक्ल पक्षको आज द्वयादशी तिथि रहेको छ। दर्शक महानुभाव, अघि नै मैले भने यहाँहरूले आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अस्थिरता बढ्नेछ, समयमा काम गर्न नसक्दा उपलब्धि गुमाउनु पर्नेछ, अनावश्यक बाहिरी काममा धेरै समय खर्च हुनेछ, विश्वास र भरोसामा काम गर्दा डुबिनेछ, व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ, परिबन्धको सम्भावनालाई नकार्न सकिँदैन, मिथ्या कुराले सताउनेछ, जोखिम मोलेर काम नगर्नुहोला। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। दिनको अधिकांश समय अनुकूल देखिन्छ, आमदानीका नयाँ मार्ग फेला पर्नेछन्, आफन्तको सहयोग र सहानुभूति मिल्नेछ, व्यापार व्यवसायबाट आमदानी बढ्नेछ, समयको सदुपयोग गर्नुहोला, कुनै काम पछि गर्छु भनेर नराख्नुहोला, आमदानी गुम्नेछ, नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला, पारिवारिक जीवन सुरु हुन सक्छ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। समय र परिस्थितिले साथ दिनेछ, गएका ठाउँमा मान सम्मान मिल्नेछ, काममा सहजता र सरलता आउनेछ, नोकरी तथा राजनीतिमा सामान्य सफलता मिल्नेछ, उदाहरणीय र प्रशंसनीय काम हुनेछन्, काम गर्ने जोश जाँगर घट्ने छैन, बोलीको प्रभाव कम पर्नेछ, व्यावसायिक गतिविधि अगाडि बढ्नेछन्। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। समयमा बिस्तारै सुधार आउनेछ, मानसिक तनाव घट्नेछ, दुविधामा नपर्नुहोला, कूटनैतिक विधि प्रयोग गरेर काम गर्नुहोला, साना साना कुरामा हेलचक्र्याइ गर्नुभयो भने पछि दुःख पाउनुहुनेछ, दीक्षा यात्राको सम्भावनालाई नकार्न सकिँदैन, व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। काम गर्ने वातावरण खलबलिनेछ, गएका ठाउँमा अपमानित हुने अवस्था आउन सक्छ, मानसिक तनाव बढ्नेछ, गलत व्यक्तिको सङ्गतले पोल्नेछ, अनावश्यक काम बढी हुनेछन्, व्यापार व्यवसायमा अझै सुधार देखिन्न, स्वास्थ्य कमजोर हुनेछ, पारिवारिक सन्तुष्टि कम मिल्नेछ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। मनलाई नियन्त्रणमा राखेर काम गर्नुहोला, समयको सदुपयोग गर्न पछि नपर्नुहोला, वैदेशिक कामबाट लाभान्वित हुनुहुनेछ, पढाइ लेखाइमा प्रगति हुनेछ, आयात निर्यात व्यापारबाट आय आर्जन बढ्नेछ, पारिवारिक सुख शान्ति मिल्नेछ, समयमा कामको टुङ्गो लगाउनुहोला, नत्र पछि पश्चाताप हुनेछ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। विरोधी आफै कमजोर हुँदै जानेछन्, आफ्ना आन्तरिक कुराहरू कसैलाई नभन्नुहोला, मेहनतबाट मात्र लक्ष्यमा पुग्न सकिनेछ, प्रतिस्पर्धामा सफल हुनुहुनेछ, नयाँ कामको बारेमा विचार विमर्श हुनेछ, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, घरका समस्याबाट भने मुक्ति मिल्ने छैन, अरूको भर नपर्नुहोला। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। कार्ययोजना बनाएर अगाडि बढ्नुहोला, आफ्नो काममा आफै अग्रसर भएर गर्नुहोला, इष्टमित्र साथीभाइको भर परेर कुनै काम नगर्नुहोला, धोका हुनसक्छ, पढाइ लेखाइमा थोरै प्रगति हुनेछ, सङ्घर्षबाट सफलताका सिँढीहरू चढ्न सजिलो हुनेछ, झुटा आश्वासनको पछाडि नदौडिनुहोला। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। त्यस्तै गरी धनु राशि। घर व्यवहार कसरी चलाउने भन्ने चिन्ता बढ्नेछ, स्पष्ट नीति नहुँदा अगाडि बढ्न सकिने छैन, आम्दानीबाट विमुख हुने अवस्था आउन सक्छ, खर्च नियन्त्रण गर्न गाह्रो हुनेछ, आलस्यता बढ्नेछ, पढाइमा ध्यान कम जानेछ, विश्वास गरेका व्यक्तिले धोका दिन सक्छन्, सतर्क रहनुहोला, व्यापार घट्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि।
मकर राशि समयको सदुपयोग गर्नुहोला, नत्र अवसर फुत्किन सक्छ। काम गर्न सके कमाई राम्रै हुनेछ। स्वतन्त्र उद्योग धन्दा बन्द व्यापारबाट आय आर्जन बढ्दैछ। अरूबाट सहयोगका धेरै आशा नगर्नुहोला अनि जीवनसाथीको सहयोग लिएर काम गर्दा उपलब्धि राम्रै हात लाग्नेछ। पठन पाठनमा भने प्रगति हुनेछ तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि घमण्ड गरेर कुनै फाइदा हुने छैन, कुरा मात्र होइन आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोला। भाग्यले थोरै साथ दिनेछ। वैदेशिक कामबाट आंशिक लाभ हुनेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी गर्नुहोला, नत्र आफूले लिने ठाउँ अरूले लिनेछन्। आर्थिक संरचनालाई नचलाउनुहोला तपाईँ कुम्भ राशि उनीहरूका लागि। अन्त्यमा मीन राशि समयले साथ दिनेछ। उपयोगिताको सिद्धान्त नछोड्नुहोला। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायबाट सामान्य आमदानी हुनेछ। मित्रहरूसँग भेटघाट हुनेछ। कूटनैतिक क्षेत्रमा सफलता मिल्नेछ। आर्थिक कारोबारमा विशेष चनाको हुनुहोला। पारिवारिक सुख मिल्नेछ। पढाइमा प्रगति हुनेछ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि, भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला, यही अनुरोध हामी गर्दछौँ। र सँगसँगै आज हिजोको राशिफलमा तपाईँहरूले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टहरू पढ्नतर्फ लाग्छौँ हामी। तपाईँ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। भोलि पनि तपाईँको कमेन्ट आउँछ। विमला राईले लेख्नु भएको छ दर्शन गुरुजी भनेर। त्यस्तै गरी ईश्वर नेउपाने, नमस्कार गुरुजी, मेरो नातिनी सन्ध्या शर्माको जन्मदिन 10 भाद्र हो, त्यस दिन शुभकामनाको स्मरण गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभयो। तपाईँले 10 राशिफल भनेपछि 9 राशिफलमा तपाईँले कमेन्ट गर्नुहोला। अवश्य पनि 10 हामी यहाँहरूलाई चाहिँ त्यो जानकारी गराउँछौँ। त्यस्तै गरी गोपाल सुनार लेख्नुहुन्छ, थ्याङ्क यू गुरुजी, दैनिक जसो हेर्छु हाल युएबाट भन्नुभयो। बबिता बान्तमाली, नमस्ते गुरुजी, आज त छिट्टै हेर्न पाएँ राशिफल, खुसी लाग्यो, म रेगुलर हेर्ने गर्छु भन्नुभयो। गुण राणाले, गुरु नमस्कार, दैनिक जसो हेर्ने गर्छु, खुसी लाग्छ राशिफल हेर्न पाउँदा, हजुर सन्चय हुनुहुन्छ, म हाल आबुधाबीबाट भन्नुभयो। शिवै राईले, गुरु नमस्कार, म दैनिक राशिफल हेर्छु भन्नुभयो। जिना थापाले, सो नाइस सर, थ्याङ्क यू सो मच भनेर लेख्नुभयो। हिरा हिराले हाई हेलो भन्नुभयो। एन्जेल मगरले नमस्ते भन्नुभयो। सुजन तामाङले, गुड मर्निङ सर, मेरो घर खोटाङ हाल मलेसिया पेनाङ, आजको राशिफल नाइस छ, थ्याङ्क यू सो मच गुरुजी। अनि मेरो प्यारी जीवनसाथी बबिता लोपचनलाई आई मिस यु भनेर लेख्नु भएको छ। FGVJले हजुर नमस्ते गुरु भनेर लेख्नुभयो। कमल ढकालले ओम गणेशाय नमः, ओम विष्णु नमः, थ्याङ्क यू गुरुजी भनेर लेख्नुभयो। ईश्वर नेउपानेले नमस्कार गुरु भनेर लेख्नुभयो। विजय गोर्खाली गुड मर्निङ सर भनेर लेख्नुभयो। उमेश थापाले ओम नम शिवाय, जय गुरु, राम्रो छ गुरु, एनपी नमस्कार गुरु, म काठमाडौँबाट भनेर लेख्नुभयो। भगवती चापागाईले म भुटानबाट हेर्दैछु भनेर लेख्नुभयो। रतन भिसीले नमस्ते गुरुजी, म दुबईदेखि हो, म कहिले काहीँ सुन्छु हजुरले टाढा बसेर पनि हाम्रो आजको दिन कसरी बित्छ भनेर बताइदिनु भयो, थ्याङ्क यू भनेर भन्नुभएको छ। कमेन्ट गर्ने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र भोलिको पनि यहाँहरूको कमेन्ट हामी पढ्न पाइयोस्, यही हामी आशा र विश्वास व्यक्त गर्दछौँ। त्यस्तै गरी आज अब जन्मदिनको शुभकामनाको पालो छ। योभन्दा अगाडि म एउटा जानकारी गराउँछु दर्शक महानुभाव, तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना पनि यहाँहरूले लेख्न सक्नुहुनेछ। तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने हामीलाई कमेन्ट गरिदिनु होला, र हामी अवश्य पनि तपाईँको आफन्तजन इष्टमित्र साथीभाइलाई जन्मदिनको शुभकामना दिनेछौँ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ विवेक पौडेल, त्यस्तै गरी हरिश शर्मा, त्यस्तै गरी एकचन्द्र प्रकाश अनि प्रकाश चन्द्र घिमिरी, त्यस्तै गरी सुनिल थुलुङ राई अनि दिपेन यादव, प्रकाश चन्द्र घिमिरी अघि नै भने मैले, त्यस्तै गरी इन्द्रराज सापकोटा, सुरेश सिग्दिल, दुर्गा शाह बाबा, रमेश पौडेल, सञ्जय स्वतिको आज जन्मदिन परेको छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, तपाईँको लक्ष्य चाहिँ
जुन छ त्यो लक्ष्यमा तपाईँका यात्राहरू तपाईँका पाइलाहरू त्यही लक्ष्यको यात्रामा अगाडि बढुन्, समृद्धिको पाइलामा तपाईँका यात्राहरू अगाडि बढुन्, समृद्धिको यात्रामा तपाईँका पाइलाहरू लम्किरहन्, सधैँभरि सुस्वास्थ्य दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना, सधैँभरि सुखी रहनुहोला, खुसी रहनुहोला। भगवान् श्री पशुपतिनाथको आशीर्वाद तपाईँको शरीरमा रहोस्। दर्शक महानुभाव, खास गरी सधैँभरि सकारात्मक सोचको विकास होस्, सामाजिक भावनाको विकास होस्। खास गरी देशले मलाई के दियो भन्दा पनि देशलाई मैले के दिएँ, यो मेरो धरतीलाई मैले के दिएँ भन्ने खालको चाहिँ भावनाको विकास हो। सेवा नै धर्म हो। यो जानकारी गराउँदै आजको दिन सबैको शुभ रहोस् भन्ने कामना व्यक्त गर्दछु। र दर्शक महानुभाव, आजका लागि आजको पञ्चाङ्ग, आजको राशिफल, हिजोको राशिफलमा तपाईँले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम आजका लागि यति नै। भोलि फेरि हाम्रो भेट हुनेछ। samacharpati.com हेर्दै गर्नुहोस्, सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोला, अनि यो कार्यक्रम अवश्य पनि तपाईँले आफ्नो आफन्तजन इष्टमित्र साथीभाइलाई सेयर गर्नुहुन्छ, त्यो सेयर गर्नुभयो भने अरूले पनि हेर्न पाउनुहुनेछ। ज आफ्नो साथीहरूको भलाइ गर्नु पनि ठुलो कल्याण हुनेछ तपाईँको। यो अनुरोध गर्दै यहाँहरूका निमित्त आजको व्यवसायबाट म विदा माग्दछु। तपाईँको बाँकी पल सुख रहोस्, सुखद रहोस्। samacharpati.com हेर्दै गर्नुहोस्। यहाँहरूको जय होस्।